Yeah. <sniffs> ल हेरौँ नाँस। है त अब हामी अस्ति चाहिँ रेक्ट्याङ्गुलर कम्पोनेन्टमा रिजल्भ गरेर सल्भ गर्ने प्रब्लम हेरेको थियौँ अब आज चाहिँ त्यो बाहेक अरू कुन कुन तरिकाले रिजल्भ गर्न सकिन्छ अब टेन्जेन्सियल एन्ड नर्मल कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ रेडियल एन्ड ट्रान्सफर्स कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ हाम्रो जुन यो काइनेटिक्सको प्रब्लमहरू छ त्यसलाई चाहिँ अब हामीले सल्भ गर्न कस कुन तरिकाले रिजल्भ गर्दा सजिलो हुन्छ त्यही तरिका नै युज गर्छौँ अब टेन्जेन्सियल एन्ड नर्मल कम्पोनेन्ट भनेको एउटा चाहिँ हाम्रो कुनै पाथ एउटा कर्भ पाथमा मुभ गरिरहेछ गर सर्कुलर पाथमा कुनै अब्जेक्ट मुभ गरिरहेछ गर भने त्यसमा चाहिँ हामीले लाग्ने फोर्सहरू र त्यसको एक्सिलरेसनलाई चाहिँ हामीले एउटा त्यसको जुन पाथ मुभ गरिरहेछ गर त्यसको टेन्जेन्सियल्ली एउटा यसको टेन्जेन्सियल्ली अर्को चाहिँ त्यसको त्यो पाथको सेन्टर हुन्छ सेन्टरतिर डिरेक्टेड जुन लाइन हुन्छ नर्मल लाइन त्योतिर चाहिँ हामीले रिजल्भ गर्न सकिन्छ

यो केसमा अब एउटा यतापट्टिको जुन टेन्जेन्सियल कम्पोनेन्ट भनेर भनिन्छ यतापट्टिकोलाई नर्मल कम्पोनेन्ट जुन चाहिँ यो टेन्जेन्टमा डिरेक्टेड छ त्यसलाई टेन्जेन्सियल कम्पोनेन्ट भनियो यो नर्मल यसको चाहिँ सेन्टरतिरको डिरेक्टेड भएको पात उसलाई चाहिँ हामीले नर्मल कम्पोनेन्ट भनिन्छ फोर्सर भनेको समेसन एफटी समेसन एफएन दुईतिर रिजल्भ गऱ्यौँ त्यसै गरी एसिलरेसन पनि एउटा टेन्जेन्सियल एसिलरेसन अर्को नर्मल एसिलरेसन यो दुइटामा रिजल्भ गर्छौँ समेसन एफ टी इज इक्वल टु एमएटी समेसन एफएन इज इक्वल टु यमएन एएन भनेको नर्मल एसिलरेसन एटी भनेको टेन्जेन्सियल एसिलरेसन न यो सब एटी र एएनको भ्यालु भनेको टेन्जेन्सियल डिरेक्सनमा हुने एसिलरेसन भनेको चाहिँ समेसन एफ टी इज इक्वल टु यम डिबी बाई डिटी हुन्छ र नर्मल डिरेक्सनमा हुने एसिलरेसन भनेको एम भी स्क्वायर बाई रो वा रो इज रेडियस अफ कर्बेचर यो कर्बेचरको रेडियस कति छ रो छ त्यसबाट नर्मल एसिलरेसनको भ्यालु हामीले निकाल्न सकिन्छ समेसन याफियन इजिकल टु एम भी स्क्वायर बाई रो अब अनि त्यसपछि समेसन एफ टी इजिकल टु एम डिबी बाई डिटी यो चाहिँ टेन्जेन्सियल एन्ड नर्मल कम्पोनेन्ट भयो अब त्यसै गरी एउटा पाथमा मुभ गरिरहेको पार्टिकलको पोलार कोअर्डिनेट दिएको छ आर र ठिटाले चाहिँ त्यसलाई डिफाइन गरिरहेको छ भने कुनै एउटा पाथमा मुभ गरिरहेछ यसको पोजिसनलाई आर यसको चाहिँ सेन्टरबाट यसको डिस्टेन्स र ठिटा एङ्गल ब एङ्गलले चाहिँ रिप्रेजेन्ट गरिरहेछ भने त्यो केसमा त्यो पोलर कोअर्डिनेट भएको केसमा चाहिँ हामीले यसलाई एउटा चाहिँ रेडियल भनेको यो जुन यसको पोजिसन भेक्टर जुन दिइरहेको छ आरले दिएको छ त्यो त्यसको एलोङमा चाहिँ डिरेक्ट रिजल्भ गर्न सकिने भयो अर्को त्योसँग परपेन्डिकुलर रेडियल डिरेक्सनसँग पर पेन्डिकुलर अर्को यो जुन ठिटा भनेको छ त्यसलाई हामीले ट्रान्सफर्स कम्पोनेन्ट भनिन्छ त्यो दुइटा साइडमा हामीले रिजल्भ गर्न सकिन्छ कन्सिडर अ पार्टिकल पी विथ पोलर कोर्डिनेट आर एन्ड ठिटा द्याट मुभ्स इन अ प्लेन अन्डर अ एक्सन अफ सेभरल फोर्स सेभरल फोर्सहरू लागेको केसमा चाहिँ यसरी एउटा पाथमा मुभ गरिरहेछ भने यसलाई हामीले एउटा रेडियल र ट्रान्सफर्स कम्पोनेन्टमा रिजल्भ गर्दा दुईवटा स्केलर क्वान्टिटीहरू आउने भयो समेसन एफआर इजिकल टु एमएआर समेसन एफिटा इज इक्वल टु एमएटा वेयर एआर सब्सिच्युटिङ फर एआर एन्ड ए एट समेसन एफआर इजिकल टु एम अनि यो जुन एआर भनेको छ एआरको ठाउँमा हामीले एआर भनेको यो डिभेसन चाहिँ तिमीहरूले बुकमै हेर है एआर भनेको डबल डेरिभेटिभ अफ आर, आर विथ रेस्पेक्ट टु टाइम यसको चाहिँ चे चेन्ज अफ पोजिसन अफ भेक्टर होइन त्यसलाई डिआर बाई डिटी भनेको चेन्ज अफ पोजिसन अफ भेक्टर भयो अब यो चाहिँ के अरे चेन्ज अफ पोजिसन अफ पार्टिकल भयो अब यो ठिटा डट भनेको चाहिँ जुन छ नि यो ठिटा डट भनेको एङ्गुलर भेलोसिटी ठिटा डट भनेको रेट अफ चेन्ज अफ यसको पोजिसन भयो होइन त्यो पोजिसन भनेको चाहिँ के हो भन्दा एङ्गुलर भेलोसिटी भयो अब त्यसै गरी ए ठिटा भनेको चाहिँ हामीलाई आर डबल डेरिभेटिभ अफ ठिटा प्लस टु फर्स्ट डेरिभेटिभ यसको चाहिँ यो सेकेन्ड डेरिभेटिभ यसरी हामीले एआर भनेको चाहिँ डबल सेकेन्ड डेरिभेटिभ अफ आर माइनस आर फर्स्ट डेरिभेटिभ अफ ठिटाको स्क्वायर गर्नुभयो त्यसै गरी ए ठिटा भनेको आर अनि त्यसपछि ड सेकेन्ड डेरिभेटिभ अफ ठिटा प्लस टु आर फर्स्ट डेरिभेटिभ अफ आर फर्स्ट डेरिभेटिभ अफ ठिटा यसको प्रोडक्ट हुने भयो यसमा यो जुन टर्म छ यो ठिटा डट भन्ने बित्तिकै चाहिँ यसको एङ्गुलर भ्यालोसिटी यो ठिटा डबल डट भनेर जुन राखिन्छ त्यो भनेको के हुन्छ एङ्गुलर एसिलरेसन यो भनेको एङ्गुलर एसिलरेसन हुन्छ अब समेसन एफ आर इजिकल टु यो एम इन्टु एआरको भ्यालु यो राखिदिउँ त्यसै गरी समेसन एफ ठिटा इजिकल टु एम अनि त्यसपछि ए ठिटाको भ्यालु भनेको यो इक्वेसन राखौँ अनि त्यस त्यो भ्यालु राखेर हामीले सल्भ गर्न सकिनु भयो अब आर डिरेक्सनमा कुन कुन फोर्स लागिरहेछ ठिटाको डिरेक्सनमा ट्रान्सफर्स डिरेक्सनमा कुन कुन फोर्स लागिरहेछ त्यो लिनु पऱ्यो र यता एसिलेसन लिने बेलामा यो इक्वेसन लिनु पऱ्यो र सल्भ गर्नु पऱ्यो यो कपीमा टिपेर राखौँ समेसन एफआर इज इक्वल टु यम डबल डेरिभेटिभ अफ आर विथ रेस्पेक्ट टु सेक, सेकेन्ड सेकेन्ड डेरिभेटिभ अफ आर विथ रेस्पेक्ट टु टाइम हुन्छ यो टाइमसँग डेरिभेटिभ लिएको हो अनि ठिटाको पनि यो भनेको एङ्गुलर भेलोसिटी भयो यो चाहिँ डिथिटा बाई डिटी भयो त्यसै गरी यो भनेको सेकेन्ड एरिभेटिभ अफ ठिटा विथ रेस्पेक्ट टु टाइम यो भनेको फर्स्ट एरिभेटिभ अफ आर विथ रेस्पेक्ट टु टाइम तर यो भनेको फर्स्ट एरिभेटिभ अफ ठिटा विथ रेस्पेक्ट टु टाइम अब यसमा पनि अब हामीले समेसन यफाहरू यसमा फोर्सहरू कन्सिडर गर्नुपऱ्यो यो डिरेक्सनमा भएको एक्सिलरेसन चाहिँ हामीले यसमा कन्सिडर गर्नुपऱ्यो काइनेटिक डायग्राममा ल अब यो एक्जाम्पल हेरौँ यो भनेको चाहिँ हामीले टेन्जेन्सियल र नर्मल कम्पोनेन्ट लगाएर सल्भ गर्छौँ भर्टिकल प्लेनमा चाहिँ मुभ भइरहेको केसमा त्यसपछि अब अर्को भनेको हाम्रो चाहिँ ट्रान्सभर्स र रेडियल कंपोनेंट यूज कर मीटर पेंडुलम डिस्क्राइब्स एन अ सर्कल इन वर्टिकल प्लेन If the tension in the cord is 2.5 times the weight of the bob for the position shown, find the velocity and acceleration of the bob in that position. Figure banao. question sandra, figure. Banao. अब हेरौँ यसलाई चाहिँ हामीले कसरी रिजल्भ गर्दा सजिलो हुन्छ त हामीले एउटा चाहिँ यसको जुन मोसन छ योसँग टेन्जेन्सियली रिजल्भ गर्ने अर्को भनेको यो जुन सेन्टरतिर डिरेक्टेड छ त्यो भनेको नर्मल त्यो दुइटा डिरेक्सनमा रिजल्भ गऱ्यो भने यसको प्रब्लम सल्भ गर्न सजिलो हुन्छ अब यसको फ्री बडी डायग्राम बनाउँदा फ्री बडी डायग्राम र काइनेटिक डायग्राम बनाउँदा एउटा के हुने भयो यो बबमा लाग्ने फोर्स भनेको के हो एउटा टेन्सन यो जुन कोड छ यो कोडले लगाउने टेन्सन भयो त्यसको भ्यालु भनेको के दिएको छ टु पोइन्ट फाइभ टाइम्स द वेट अफ द बब यसको वेट भनेको यम इन्टु जी भयो यो भनेको डाउनवर्ड डिरेक्सनमा लागिरहेछ हामीले टेन्जेन्सियल भनेको यो एक्सिस टेन्जेन्सियल लियौँ नर्मल भनेको यो सेन्टरतिर डिरेक्टेड जुन छ त्यसलाई हामीले नर्मल एक्सिस भनेर लियौँ यो दुइटामा रिजल्भ गऱ्यौँ र यसमा काइनेटिक डायग्राम भनेको नि एउटा नर्मल डिरेक्सनमा यमएयन हुने भयो अब यताको डिरेक्सनमा यमएटी भनेर हामीले काइनेटिक डायग्राम देखाउनु पऱ्यो यो नर्मल डिरेक्सनमा हुने एसिलेसन एएन टेन्जेन्सियल डिरेक्सनमा हुने एसिलेसन भनेको टिटी एटी यसरी हामीले रिजल्भ गऱ्यौँ र रिजल्भ गरिसकेपछि अब टी यो जुन टेन्जेन्सियल डिरेक्सनमा समेसन एफ टीमा लाग्ने फोर्स कुन छ समेसन एफएनमा लाग्ने फोर्सहरू के के छ इज इक्वल टु समेसन एफ टी इक्वल टु यामएटी गर्नु पऱ्यो समेसन एफएन इज इक्वल टु यमएन गरेर सल्भ गर्ने एटी र एएनको भ्यालु आउँछ अब हामीलाई निकाल्नु पर्ने के भनेर छ भेलोसिटी भनेर भेलोसिटी निकाल्नका लागि के गर्नु पर्यो हाम्रो एएन नर्मल रि भनेको भी स्क्वायर बाई रो छ रो भनेको कति छ टु मिटर रो भनेको टु मिटर छ भनेपछि हामीले यसको भेलोसिटी निकाल्नु पर्यो त्यो भी स्क्वायर बाई रो लिएर एएन इजिकल टु भी स्क्वायर बाई रो भनेर त्यो त्यसमा चाहिँ भीको भ्यालु निकाल्नु पर्यो ल गरौँ सल्भ गरौँ समेसन एफटी के हुन्छ समेसन एफएन के हुन्छ र त्यसमा दिएको रिलेसनबाट हामीले अननोन भ्यालु निकाल्नु पर्यो एएन र ए एटीको र त्यो भ्यालु निकालिसकेपछि अब एएन भनेको भी स्क्वायर बाई रो भयो भी स्क्वायर बाई रो भनिसकेपछि रुट एएन इन्टु रोको रुट गऱ्यौँ भने हामीले भीको भ्यालु निकाल्न सकिने भयो अब हामीले बबलाई चाहिँ एउटा सिस्टमको रूपमा लियौँ अब यसको रेडियस चाहिँ सानो छ भनेर हामीले यसलाई पार्टिकल भनेर चाहिँ पार्टिकलको रूपमा लिन सकिन्छ ड्र द फ्री बडी डायग्राम एन्ड काइनेटिक डायग्राम अफ द बब नोइङ द्याट द वेट अफ द बब इज एमजी एन्ड टेन्सन इन द कोड इज टु पोइन्ट फाइभ टाइम्स द एमजी नर्मल एसिलेसन भनेको एएन त्यो चाहिँ ओतिर डिरेक्टेड छ र अर्को एसिलेसन एटी भनेको चाहिँ टेन्जेन्सियल डिरेक्सनमा टेन्जेन्सियल डिरेक्सनतिर चाहिँ यो डिरेक्टेड छ अब हामीले समेसन एफ टी गर्दाखेरि इजिकल टु टी एमएटी गर्नुपऱ्यो एफटीमा चाहिँ लाग्ने फोर्स भनेको के छ यो डिरेक्सनमा लाग्ने भनेको एमजी साइन थर्टी डिग्री मात्र छ एउटा यो फोर्स छ यता लाग्ने भनेको एउटा एमजी कस थर्टी डिग्री र अर्को टेन्सन यो दुईवटा फोर्स भयो यता एमजी साइन थर्टी डिग्री समेसन एफ टी इजिकल टु एमएटी एमजी साइन थर्टी डिग्री इज इक्वल टु मास इन्टु टेन्जेन्सियल एसिलरेसन टेन्जेन्सियल एसिलरेसनको भ्यालु इजिकल टु जी साइन थर्टी डिग्री गरेर हामीले फोर पोइन्ट नाइन जिरो मिटर पर स्क्वायर सेकेन्ड टेन्जेन्सियल एसिलरेसन भनेको फोर पोइन्ट नाइन मिटर पर स्क्वायर सेकेन्ड आयो अब त्यसै गरी नर्मल डिरेक्सनमा हुने नर्मल डिरेक्सनमा चाहिँ वेटको पनि लाग्छ टेन्सनको पनि दुइटै फोर्स लागिरहेको हुन्छ अब ओ टेन्सन भनेको हाम्रो पोजिटिभ नर्मलको डिरेक्सनमा छ भनेपछि टु पोइन्ट फाइभ एमजी त्यसलाई हामीले टु पोइन्ट फाइभ एमजी टेन्सन इन द कोड भनेको टु पोइन्ट फाइभ टाइम्स द वेट भनेर छ टु पोइन्ट फाइभ एमजी माइनस एमजी कस थर्टी डिग्री गऱ्यो भने इजिकल टु एमएन अब त्यसलाई सल्भ गर्दा एएनको भ्यालु भनेको सिक्सटिन पोइन्ट जेरो थ्री मिटर पर स्क्वायर सेकेन्ड नर्मल एसिलरेसन भनेको सिक्सटिन पोइन्ट जेरो थ्री मिटर पर स्क्वायर सेकेन्ड अब एएन भनेको भी स्क्वायर बाई रो भयो वी हेभ भी स्क्वायर इक्वल टु रो एएन रो भनेको चाहिँ हाम्रो यो केसमा टु भयो एएनको भेल्यु सिक्सटिन पोइन्ट जिरो थ्री र त्यही भएर भेलोसिटीको भ्यालु भनेको प्लस माइनस फाइभ पोइन्ट सिक्स सिक्स भेलोसिटी त्यो माथि अप्वर्ड डिरेक्सनमा पनि गएको हुनसक्ने भयो तल डाउनवर्ड डिरेक्सनमा पनि गएको हुनसक्ने भयो भेलोसिटी अब त्यो पोजिसनमा हेर्दाखेरि हाम्रो त्यो थर्टी डिग्रीको पोजिसनमा हुँदाखेरि माथि तिर गएको पनि हुने हुने केस पनि भयो तलतिर आएको के हुने पनि केस हुने के, तलतिर आएको केस पनि हुन सक्ने भयो भेलोसिटी फाइभ पोइन्ट सिक्स सिक्स मिटर पर सेकेन्ड अब यो भयो है यसमा के प्रब्लम छ हामीले अगाडि पनि गरिसकेको कुरा भयो अब रेडियल र ट्रान्सफर्स कम्पोनेन्ट <coughs> त्यसबाट सल्भ गर्ने प्रब्लम ल सबैले क्वेसन साह्रो तिमीहरूलाई मैले बियर एन जोन्सन र हिब्लरको पिडिएफ दिएको थिएँ कि थिइनँ त्यसमा डाइनामिक्स छ कि छैन डाइनामिक्सको पोर्सन बुक त दिएको मैले अगाडिको सेममा नै the smooth 0.5 kg double collar in figure can freely slide on arm ab and the circular guide rod. if the arm rotates with a ang constant angular velocity of theta dot is equal to 3 radian per second, determine the force the arm exerts on the collar at the instant theta is equal to 45 degree. motion is in horizontal plane. If you figure pani now? ल हेरौँ है त यो यो फिगरमा चाहिँ हामीले हामीलाई <coughs> के के दिएको छ द स्मुथ जिरो पोइन्ट फाइभ केजी डबल कोलर इन फिगर ए क्यान फ्रिली स्लाइड अन आर्म एबी एउटा यो, यो चाहिँ यो डबल कोलर हो एउटा यो कोलर छ है यो यसरी बसिरहेको यो कोलर भयो त्यसै गरी तलपट्टिको जुन यो निस्केको छ नि यो डबल कोलर भयो यो दुइटै चाहिँ स्लाइड गर्न सक्छ यसमा यो माथिपट्टिको कोलर भनेको एबीमा स्लाइड गर्ने भयो एबीमा स्लाइड गर्छ त्यसै गरी तलपट्टि जुन छ यो कोलर भनेको चाहिँ यो सर्कुलर पाथमा सर्कुलर गाइडमा चाहिँ मुभ गर्छ यो बुझाउँ फर्स्टमा यो दुईवटा कोलर छ डबल कोलर भन्ने थियो यो माथिपट्टिको एउटा कोलर भयो तलपट्टिको अर्को कोलर भयो यो माथिपट्टिको कोलर चाहिँ एबी भन्ने जुन रड छ रडमा के अरे आर्ममा चाहिँ स्लाइड गर्ने भयो त्यसै गरी यो सर्कुलर गाइड रडमा चाहिँ सर्कुलर गाइड रडमा चाहिँ यो तलपट्टिको चाहिँ कोलर मुभ गर्ने भयो त्यो बुझियो यो यसमा चाहिँ एबीमा यो यसरी मुभ गराउँ गर्छ यो अनि यो चाहिँ यसरी मुभ गर्छ त्यही भएर यसको मोसन चाहिँ दुईतिर है यसमा एबीको आमको साइडमा पनि अनि यो यो सर्कुलर गाइडमा पनि हुने भयो अब यो चाहिँ हामीलाई फर्स्टमा दिएको केस भयो अब त्यसपछि हामीले इफ द आर्म रोटेट विथ एन एङ्गुलर कन्सट्यान्ट भ्यालुसिटी छिटा डटको भ्यालु दिएको छ डिटरमाइन द फोर्स द आर्म एक्जर्ट्स अन द कोलर एट द इन्सटेन्ट ठिटा इक्वल टु फोर्टी फाइभ डिग्री मोसन इज इन हर्जेन्टल प्लेन अब यसमा दिएको हामीलाई दिएको केस बाहेकको अब अरू यहाँ जुन देखाएको छ नि अब हामीलाई जिरो पोइन्ट फोर मिटर चाहिँ यो यसको रेडियस दिएको छ अब यो जुन डायमिटर छ यो पोइन्टदेखि यो पोइन्टसम्मको डायमिटर भनेको जिरो पोइन्ट एट मिटर भयो अब मैले एदेखि सीसम्मको पोइन्ट के अरे एदेखि सीसम्म चाहिँ यसलाई आर भनेर लिएँ र सीलाई चाहिँ मैले यो डायमिटरमा लगेर जोइन गरिदिएँ भने यसलाई मैले यसको डायमिटरमा लगेर जोइन गरिदिएँ भने यसले बनाउने जुनसुकै स्ट्यान्डमा पनि यसले बनाउने एङ्गल भनेको कति हुन्छ नाइन्टी डिग्री हुन्छ यो सर्कलमा यो कुनै लाइनले चाहिँ डायमिटरसँग बनाउने ला एङ्गल भनेको चाहिँ सधैँ कति हुन्छ त भन्दा यो दुईवटा लाइनले बनाउने एङ्गल भनेको नाइन्टी डिग्री हुन्छ यो यो प्रपर्टी पढेको नि होइन त्यही भएर यो ठिटा एङ्गल छ यो आर छ भने आर चेन्ज हुँदै जाँदाको केसमा चाहिँ यसको भ्यालु निकाल्नु पऱ्यो भने यो लेन्थ यो टोटल लेन्थ भनेको जेरो पोइन्ट एट छ यो डायमिटर भनेको जिरो पोइन्ट एट छ अब आर भनेको चाहिँ के हुने भयो कस ठिटा इज इक्वल टु बेस बाई हाइपोटिनियस हुने भयो बेस भनेको आर भयो यो यच भनेको जिरो पोइन्ट एट भयो आर भनेपछि जिरो पोइन्ट एट कस ठिटा भनेर लेख्न सकियो यो कहाँबाट आयो भनेर बुझ्नु होला आर इजिकल टु जिरो पोइन्ट एट कस ठिटा त्यसपछि अब हामीलाई के के भनेको छ हेरौँ है, है। निकाल्नु पर्ने डिटरमाइन द फोर्स द आर्म एक्जर्ट्स अन द कोलर एट अ इन्सटेन्ट यो ठिटा इजिकल टु फोर्टी फाइभ डिग्री हुँदाखेरि यो आर्मले चाहिँ यो कोलरमा कसरी को के अरे कति फोर्स लगाएको हुन्छ त्यो निकाल्ने भनेर भनेको छ अब यो कोलरमा लाग्ने फोर्सहरू हेरौँ है एउटा भनेको चाहिँ यो आमले यो कोलरमा लगाउने फोर्स भयो अर्को भनेको चाहिँ यो जुन गाइड छ सर्कुलर गाइड र यो जुन कोलर छ त्यो बिचको चाहिँ हुने रियाक्सन फोर्स भयो र अर्को भनेको चाहिँ वेट भनेर रा लागिरहेको हुन्छ होइन यसको चाहिँ जिरो पोइन्ट फाइभ केजी दिएको छ भने वेट लागिरहेको हुन्छ तर एउटा कुरा के याद गर भन्दा मोसन इज इन होरिजेन्टल प्लेन भनेर छ यसको मोसन भनेको यो भनेको चाहिँ जुन छ होरिजेन्टल प्लेन छ भनेपछि वेट भनेको कता लागिरहेछ जेड एक्सिसतिर लागिरहेको छ त्यही भएर हामीले जेड एक्सिसतिर हामीले कन्सिडर गर्नु परेन वेटलाई कन्सिडर गर्नु परेन नर्मलको जुन यो पोलरमा लाग्ने यो सर्कुलर गाइडबाट लाग्ने नर्मल फोर्स भनेको चाहिँ सधैँ के हुन्छ भन्दा यो जुन पात छ योसँग टेन्जेन्ट जुन छ टेन्जेन्ट बनाएको छ त्योसँग परपेन्डिकुलर हुने गरेर फोर्स लागेको हुन्छ कोलरमा लाग्ने फोर्स एनसी भनेको चाहिँ एउटा यो, यो जुन सर्कुलर गाइडले चाहिँ कोलरमा लगाउने फोर्स एनसी भनेको योसँग टेन्जेन्ट यसको जुन पात छ त्योसँग टेन्जेन्टसँग परपेन्डिकुलर हुने गरेर लागेको हुन्छ यसको पातको टेन्जेन्टसँग न परपेन्डिकुलर हुने गरेर लागेको हुन्छ यो केसमा एनसी यता लागेको हुन्थ्यो यो केसमा चाहिँ एनसी कता लाग्यो यसरी लाग्यो अब त्यसपछि यो जुन एबिआम छ एबिआमले लगाउने फोर्स भनेको एबिएमले चाहिँ यो कोलरमा लगाउने फोर्स भनेको यसलाई मुभ गराउनका लागि त कसरी लगाउनु पर्छ यो एबीसँग परपेन्डिकुलर हुने गरेर योसँग परपेन्डिकुलर हुने गरेर यसरी फोर्स लगाउनु पर्यो यफ हाम्रो वेट भनेको चाहिँ यता जेड एक्सिसतिर रिलेक्टेड छ त्यसलाई देखाउनु परेन किनभने यो हर्जेन्टल यसरी हर्जेन्टल्ली बसिरहेछ भनेर भनेको हर्जेन्टल प्लेनमा मुभ भइरहेछ भनेपछि हर्जेन्टली बसिरहेछ भने वेट चाहिँ तल भर्टिकल लाग्ने भयो अब हामीले यो दुईवटा एक्सिसका लागि मात्र हेरेर छौँ त्यही भएर वेटलाई कन्सिडर गर्नु परेन अब यसमा लाग्ने फोर्स भनेको एउटा एनसी नर्मल फोर्स ड्यु टु द सर्कुलर गाइड इन द कोलर अर्को यफ भनेको फोर्स ड्यु टु द आर्म इन द कोलर यो दुईवटा फोर्स भयो यो नर्मल फोर्स भनेको सधैँ यसको पाथको ट्यान्जेन्ट भएर लाग्ने भयो यो जुन आर्मले लगाउने फोर्स भनेको यो आर्मसँग परपेन्डिकुलर हुने गरेर फोर्स लगाउने भयो बुझ्यो यहाँसम्म अब हामीले यसलाई रिजर्भ गर्दाखेरि एउटा भनेको यसको रेडियल डिरेक्सनमा यो आरको डिरेक्सन जता छ रेडियल डिरेक्सनमा अर्को भनेको तोसँग परपेन्डिकुलर हुने गरेर यो भनेको आर यो भनेको ठिटा यो दुइटा डिरेक्सनमा हामीले रिजर्भ गर्न सकिने भयो फोर्सलाई पनि यो दुइटा के अरे यो एनसी फोर्सलाई पनि यो दुईवटा डिरेक्सनमा रिजर्भ गर्ने यो एङ्गल भनेको अब हाम्रो ठिटा इजिकल टु फोर्टी फाइभ डिग्री दिएको छ भने यो एङ्गल फोर्टी फाइभ डिग्री नै हुने भयो नर्मल लाग्ने फोर्स अब त्यसपछि समेसन अफ आर इजिकल टु एमएआर गर्ने समेसन एफ ठिटा इजिकल टु एमए ठिटा गर्ने त्यो हाम्रो इक्वेसन निकाल्न सकियो अब आरका लागि एआरका लागि चाहिँ हाम्रो जुन अगाडिको ज मैले देखाएको थिएँ रिलेसन एआरका लागि हामीले यो रिलेसन युज गर्नुपऱ्यो डबल डेरिभेटिभ अफ आर विथ रेस्पेक्ट टु टाइम माइनस आर अनि ठिटा डट स्क्वायर अब हामीलाई गिभन के छ ठिटा भनेको फोर्टी फाइभ डिग्री दिएको छ ठिटा डट भनेको थ्री रेडियन पर सेकेन्ड भनेर दिएको छ र अब यो भनेको एङ्गुलर भेलोसिटी भयो यहाँ के भनेको छ हेर त कन्सटेन्ट एङ्गुलर भेलोसिटी भनेर भनिसकेपछि एङ्गुलर एसिलेसन भनेको के हुन्छ भेलोसिटी कन्सटेन्ट छ एङ्गुलर भेलोसिटी कन्सटेन्ट छ भने एङ्गुलर एसिलेसनको भेल्यु जिरो हुन्छ अब त्यसबाट हामीले त्यो भेल्युहरू राखेर आरको अनि आरको डेरिभेटिभ आरको डबल डेरिभेटिभ ठिटाको ठिटाको डेरिभेटिभ ठिटाको डबल डेरिभेटिभ त्यो भ्यालुहरू राखेर हामीले चाहिँ एआर र ए एथिटाको भ्यालु निकाल्न सकिने भयो एआर र ए एथिटाको भ्यालु निकाल्न सकिने भयो एआर र ए एथिटाको भ्यालु निकालिसकेपछि अब हामीले त्यहाँ जुन फोर्सहरू अनोन फोर्सहरू जुन जुन छ त्यसको भ्यालु निकाल्न सकिन्छ ल हेरौँ फर्स्टमा द नर्मल रिएक्सन एनसी अफ द सर्कुलर गाइड एन्ड द फोर्स अफ द एफ अफ द आर्म एबी एक्ट अन द कोलर इन द प्लेन मोसन एज सोन इन फिगर एनसी भनेको यो जुन ट्यान्जेन्ट छ चा, टेन्जेन्टसँग परपेन्डिकुलर लागिरहेछ यफ भनेको आमसँग परपेन्डिकुलर लागिरहेछ यो जुन आर्म छ त्योसँग परपेन्डिकुलर भएर लागिरहेछ अब वेट भनेको यसको यो जेड एक्सिसमा डिरेक्टेड हुन्थ्यो त्यही भएर हामीलाई देखाइएन नोट द्याट एफ एक्स परपेन्डिकुलर टु एक्सिस अफ एमएबी एन्ड इन द डिरेक्सन अफ द एक्सिस ठिटा एक्सिस वाइल एनसिएक्स अन परपेन्डिकुलर टु टेन्जेन्ट अफ द सर्कुलर पाथ एट ठिटा इजिकल टु फोर्टी फाइभ डिग्री अब यसमा अन्वनहरू के के भयो एनसिएफएर र एिटा यो चारवटा अन्वनहरू भए अब इक्वेसन अफ मोसन भनेको समेसन एफआर इजिकल टु एमएआर एफआरको लागि हाम्रो यो कस फोर्टी फाइभ डिग्री नेगेटिभ डिरेक्सन अपोजिट डिरेक्सनमा छ त्यही भएर माइनस एनसी कस फोर्टी फाइभ डिग्री इज इक्वल टु एमएआर मास भनेको जिरो पोइन्ट फाइभ इन्टु एआर त्यसै गरी ठिटाको डिरेक्सनमा लागेको एउटा यफको यफ लाग्ने भयो अर्को चाहिँ एनसी भनेको अपोजिट डिरेक्सनमा लागिरहेछ यता लागिरहेछ यफ माइनस एनसी साइन फोर्टी फाइभ डिग्री इज इक्वल टु जिरो पोइन्ट फाइभ ए ठिटा यहाँसम्म केही प्रब्लम छ छैन होइन अब हामीले एआर र एटिटाको टर्महरूमा के अरे एआर र एटिटाको टर्म निकाल्नु पर्यो अब हाम्रो जुन चेन रुल लगाएर चेन रुल लगाएर चाहिँ हाम्रो आर भनेको जेरो पोइन्ट एट ठिटा भयो अब आर ठिटाको भ्यालु फोर्टी फाइभ डिग्री राख्दाखेरि जेरो पोइन्ट फाइभ सिक्स फाइभ सेभेन हुने भयो अब डिआर बाई डिटी भनेको के हुनुभयो माइनस 0.8 पोइन्ट एट साइन ठिटा इन्टु डिथिटा बाई डिटी हुनुभयो अब ठिटा फोर्टी फाइभ डिग्री हुँदा र ठिटाको डटको भ्यालु भनेको कति दिएको छ कन्सट्यान्ट भेल्युसिटी अफ थ्री मिटर रेडियन पर सेकेन्ड भनेको छ भने त्यति बेला हाम्रो भ्यालु कति आउनुभयो माइनस वान पोइन्ट सिक्स नाइन सेभेन मिटर पर सेकेन्ड अब त्यसपछि आर डी डबल सेकेन्ड डेरिभेटिभ अफ आर विथ रेस्पेक्ट टु टी गर्दा अब यसलाई डियुबी बाई डिटी गरेर सल्भ गरौँ त्यसरी सल्भ गर्दा जिरो पोइन्ट एट साइन थिटा इन्टु डबल डेरिभेटिभ अफ थिटा विथ रेस्पेक्ट टु टी प्लस अब कस ठिटा के अरे माइनस जिरो पोइन्ट एट कस ठिटा अनि ठिटाको चाहिँ यो डटको स्क्वायर हुने भयो अब त्यो भ्यालुहरू राखिदिने ठिटाको भ्यालु राख्ने ठिटा डबल राख डट भनेको एङ्गुलर एसोलेसनको भ्यालु भनेको यो केसमा चाहिँ कति हुन्छ जिरो हुन्छ अनि एङ्गुलर भ्यालोसिटीको केसमा यो भ्यालु चाहिँ यो केसमा कति हुनुभयो थ्री हुने भयो अब त्यसबाट हाम्रो फर्स्ट डेरिभेटिभ आरको फर्स्ट डेरिभेटिभको भेल्यु माइनस वान पोइन्ट सिक्स नाइन सेभेन वान आरको सेकेन्ड डेरिभेटिभको भ्यालु माइनस फाइभ माइनस फाइभ पोइन्ट जिरो अब एआर भनेको हाम्रो यो इक्वेसन छ त्यसमा हामीले भ्यालु लगेर राखिदिउँ यसको भ्यालु माइनस टेन पोइन्ट एट वान आउँछ ए ठिटाको ठाउँमा पनि त्यो अघिको भ्यालु लगेर राखिदिउँ त्यो भनेको नि माइनस टेन पोइन्ट वान एट मिटर पर सेकेन्ड स्क्वायर सेकेन्ड आउने भयो अब यो एआर र एटिटाको भ्यालु हामीले अगाडिको इक्वेसनमा लगेर सल्भ गर्यौँ भने एनसीको भ्यालु भनेको सेभेन पोइन्ट टू न्युटन आउँछ यफको भेल्यु भनेको जिरो आउँछ फोर्टी फाइभ डिग्री हुँदाखेरि त्यो आमले चाहिँ कोलरमा कुनै फोर्स नलगाउने रहेछ भ ठीक है ये सॉल्यूशन सोलूसन आईसको नर्मल फोर्स या फ, आ, फोर्स को भल्यूर को जीरो आदेश एन सी सेवेन पॉइंट टू जीरो न्यूटन एक फ्री बॉडी डायग्राम डाइग्राम देखा आममा लाग्ने के अरे आमले चाहिँ कोलरमा लगाउने फोर्स भनेको त्योसँग परपेन्डिकुलर आमसँग परपेन्डिकुलर हुन्छ अनि त्यसपछि सर्कुलर जुन गाइड छ त्यसले लगाउने फोर्स भनेको चाहिँ त्यसको टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ फोर्सको डिरेक्सन फोर्स याद गर्ने भन्दा नि अब तिम्रो यो जुन यो कोलर छ अनि यो, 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 यो आम छ होइन आमले यसलाई यो बडीलाई चाहिँ यसरी रोटेट गराउने बेलामा त कसरी फोर्स लगाउनु पर्यो योसँग परपेन्डिकुलर फोर्स लगाउनु पर्यो कि होइन सर हेर्दाखेरि योसँग परपेन्डिकुलर यसरी लगाउने हो नि यो ट्यान्जेन्ट भन्दा नि यो आमले लगाउने फोर्स भनेको त यो केसमा यसरी बसिरहेको छ भने यसरी बसिरहेको केसमा योसँग परपेन्डिकुलरली लगाइरहेको हुन्छ योसँग यसरी परपेन्डिकुलरली फोर्स लगाइरहेको हुन्छ अनि यो रोटेट हुने भयो यो आर्मको केसमा चाहिँ अब अब नर्मल यो सर्कुलर गाइडको केसमा चाहिँ यो सर्कुलर गाइड यो भयो यसमा र यो कोलामा लाग्ने फोर्स भनेको यो सब सधैँ सर्फेसहरूमा लाग्ने फोर्स कस्तो हुन्छ त हाम्रो यो यदि हरिजेन्टल सर्फेस भएको भए यसमा लाग्ने फोर्स कस्तो हुन्थ्यो यो परपेन्डिकुलर यसमा पनि अब हामीले यसलाई सानो सेक्सनलाई लिँदाखेरि यसको ट्यान्जेन्टलाई लियौँ र यसमा लाग्ने फोर्स भनेको परपेन्डिकुलर फोर्स भयो त्यसरी याद गरिराख्नु परेन यो आमले चाहिँ सधैँ परपेन्डिकुलरली लगाएको हुन्छ यसमा अनि त्यसपछि यो सर्कुलर पाथमा मुभ हुँदाखेरि पनि त्यो सर्कुलर गाइडले पनि टेन्जेन्टसँग परपेन्डिकुलरली फोर्स लगाएको हुन्छ त्यो बुझौँ याद नै गर्नुपर्ने चाहिँ छैन अब यो एआर र ए ठिटाको जुन फर्मुला छ त्यो चाहिँ याद गर आइहाल्यो भने यस्तो टाइपको प्रब्लमहरू अब हामी अर्को टपिकमा जाउँ यसमा केही प्रब्लम छ भन त ल केही छ भने यसलाई चाहिँ अब युभी छ भने यो केसमा डियुभी प्रोडक्ट रुल थाहा छ नि यो लगाउ त डियुभी बाई डिटी अब यसमा हाम्रो दुईवटा टर्म भयो एउटा चाहिँ जिरो पोइन्ट साइन एट साइन ठिटाको एउटा टर्म भयो अर्को चाहिँ यो ठिटा डटको अर्को टर्म भयो दुईवटा टर्म भइसकेपछि यसलाई एउटा यसलाई यु लिने अर्कोलाई भी कन्सिडर गर्ने अब यु डिभी बाई डिटी प्लस भी डियुवाई डिटी यसरी गर्ने हो नि त्यो त्यही फर्मुला लगाउनु पऱ्यो हाम्रो माइ फर्स्टमा जेरो पोइन्ट एट साइन ठिटालाई हामीले बाहिर लियौँ डिबि बाई डिटी भनेको ठिटा डटलाई डेरिभेटिभ गर्दा यसको दुइटा डबल डट आयो त्यसै गरी अर्कोमा चाहिँ अब हामीले ठिटा डटलाई चाहिँ बाहिर राख्यौँ भिलाई अनि त्यसपछि जेरो पोइन्ट एट साइन ठिटालाई चाहिँ डेरिभेटिभ गर्दा के आयो जेरो पोइन्ट एट कस आयो अनि अर्को डिटिटा टर्म त बाँकी नै रहन्छ त्यही भएर ठिटा डट स्क्वायर आयो के भन्यो ठिटा डट भनेको डी डिठिटा बाई हाम्रो यो डिआर आर डट भन्ने छ नि यो भनेको के भन्दा डिआर बाई डिटी है अब हामीले यो डिटी टाइम्सको टर्म्समा त छैन यो ठिटाको टर्ममा छ भनिसकेपछि हामीले के गर्नु पऱ्यो डिआर बाई डिथिटा इन्टु डिथिटा बाई डिटी भनेर लिनुपऱ्यो नि ल यसलाई सल्भ गर्ने बेलामा डिआर बाई डिथिटा इन्टु डिथिटा बाई डिटी हुने भयो अब त्यो बाँकी रहेको जुन डिथिटा बाई डिटी छ त्यो भनेको ठिटा डट डेरिभेटिभ नै हो त्यसमा त्यस्तो झुक्किनुपर्ने केही छैन भयो यो नेक्स्ट टपिकमा जाउँ एङ्गुलर मोमेन्टम अफ अ पार्टिकल अब त्यसको चाहिँ लिनियर कुनै पनि पार्टिकलको चाहिँ लिनियर मोमेन्टम भनेको के भनेर हामीले एमभी भनेर त्यसलाई अगाडि डिफाइन गरिसकेका छौँ है लिनियर मोमेन्टम अफ अ पार्टिकल एमभी भनेर हामीले डिफाइन गरिसकेका छौँ अब एङ्गुलर मोमेन्टम अफ अ पार्टिकल भनेको के हो कन्सिडर अ पार्टिकल विथ मास एम मुभिङ विथ रेस्पेक्ट टु अ न्युट्रेनियन फ्रेम अफ रिफरेन्स ओ एक्सवाइजेड एउटा चाहिँ मास एम ओको को एबाउटमा चाहिँ रोटेट भइरहेछ ओ ओको रेस्पेक्टमा चाहिँ रोटेट छ मुभ छ भने यसको लागि लिनियर मोमेन्टम अफ द पार्टिकल त्यो स्ट्यान्डमा चाहिँ त्यसको लिनियर मोमेन्टम अफ अ पार्टिकल भनेको एमबी हुन्छ अनि त्यसको डिरेक्सन भनेको यो यसको पाथ जता छ त्यही पाथमा डिरेक्टेड हुने भयो एज वी नो द्याट द लिनियर मोमेन्टम अफ अ पार्टिकल एट अ गिभन इन्स्ट्यान्ट इज डिफाइन्ड एज अ भेक्टर एमबी द्याट इज अपटेन्ड बाई मल्टिप्लाइङ द भेक्टर बी अफ द पार्टिकल बाई इट्स मास एम द मोमेन्ट एबाउट ओ अफ द भेक्टर एमबी इज कल्ड मोमेन्ट अफ मोमेन्टम अर एङ्गुलर मोमेन्टम अब यो जुन एमबीले चाहिँ ओको एबाउटमा प्रोड्युस गर्ने मोमेन्ट एमबीले चाहिँ ओको एबाउटमा प्रोड्युस गर्ने मोमेन्ट भनेको एङ्गुलर मोमेन्टम अर मोमेन्ट अफ मोमेन्टम यो लिनियर मोमेन्टमले ओ को एबाउटमा प्रड्युस गर्ने मोमेन्ट भनेको एङ्गुलर मोमेन्टम भयो अब यो यसले प्रड्युस गर्ने मोमेन्टको क्यारेक्टरिस्टिक्स के हुन्छ त भन्दा यसले प्रड्युस गर्ने क्यारे मोमेन्टको क्यारेक्टरिस्टिक्स भनेको यो भनेको सधैँ चाहिँ जुन यो आर र एमबी छ नि यसको मोमेन्ट भनेको केले आर र एमबीको प्रोडक्टले दिने भयो यो जुन प्लेन छ त्यो प्लेनसँग परपेन्डिकुलर हुन्छ त्यो हामीले एप्लाइड मेकानिक्समा पनि पढेको नि मोमेन्टको क्यारेक्टरिस्टिक्स भनेको आर र एमबी जुनमा छ यो दुइटाको क्रस प्रोडक्ट हो मोमेन्ट भनेको आर र एमबी जुन प्लेनमा छ त्योसँग परपेन्डिकुलर प्लेनमा बसेको हुन्छ अनि त्यसपछि अर्को क्यारेक्टरिस्टिक्स भनेको यसलाई राइट ह्यान्ड रुलले चाहिँ अब यसको डिरेक्सनलाई डिफाइन गरिन्छ आर र एमबी बिचको एङ्गल फाइभ छ यो केसमा अब आर र एमबी जुन डिरेक्सनमा हाम्रो राइट ह्यान्ड रुल पहिलाको याद गर आर र एमबीको डिरेक्सनमा लैजाँदाखेरि चाहिँ फिङ्गरले जता कल गर्छ मोमेन्टको डिरेक्सन पनि त्यतै हुन्छ यो केसमा चाहिँ त्यही भएर यो योसँग यो दुईवटा प्लेनसँग परपेन्डिकुलर र यो आर भनेको यो डिरेक्सनमा छ यो दुईवटा बिचको एङ्गल फाइ छ आर क्रस फाई गर्दाखेरि यो जुन आर यो यो फाइभ डिरेक्सनमा एमबीमा चाहिँ मुभ गराउँदाखेरि हाम्रो फिङ्गल चाहिँ जता कल हुन्छ फिङ्गर जता कल हुन्छ थम्ले अनि त्यो बाँकी रहेको थमले चाहिँ जता पोइन्ट गर्छ त्यो डिरेक्सनमा चाहिँ यो मोमेन्टको डिरेक्सन हुन्छ भनेर भनेको थियो अब त्यही भएर एङ्गुलर मोमेन्टमको डिरेक्सन भनेको यता माथि छ एङ्गुलर मोमेन्टम अफ अ पार्टिकल यसलाई चाहिँ हामीले डिनोट बाई यच नट भनेर डिनोट गर्छौँ यच नट भनेको आर र एमबीको क्रस प्रोडक्ट भयो मोमेन्टलाई हामीले डिफाइन गराएको थियौँ अगाडि दुइटा फोर्सहरू पी र क्यु छ भने त्यो दुइटाको लागि त्यो दुइटाले चाहिँ एउटा प्रोड्युस गर्ने मोमेन्ट भनेको चाहिँ के हुन्थ्यो पी क्रस क्यु भनेर हुन्थ्यो त्यसरी नै यो केसमा चाहिँ अब हाम्रो आर भेक्टर हजुर किन आर क्रस एमबी एमबी क्रस आर किन नभए यो केसमा

यो चाहिँ मैले नि एकचोटि हेर्नुपर्छ म एकचोटि बुकमा हेर्छु है यो एमबी क्रस आर भनेर गऱ्यो भने त यो डिफ्रेन्ट हुने भयो यसको चाहिँ अब नै यो जुन मोमेन्ट छ त्यसको डिरेक्सन नै अपोजिट साइडमा जान्छ त्यो अपोजिट भयो चाहिँ म एकचोटि बुकमा हेर्छु है अनि अर्को क्लासमा भनौँ ल हस् अब यो आर क्रस एमबी भयो एङ्गुलर मोमेन्टम अफ द पार्टिकल भयो अनि त्यसपछि अब यसलाई चाहिँ यसको म्याग्निच्युडको टर्ममा लेख्दाखेरि चाहिँ के हुने भयो यच नट इज अ भेक्टर पर्पेन्डिकुलर टु प्लेन कन्टेनिङ आर एन्ड एमभी एन्ड हेज म्याग्निच्युड यच नटको म्याग्निच्युड भनेको आरएमभी साइन फाइभ यसको म्याग्निच्युड भनेको आरएमभी साइन फाइभ भयो वेयर फाइभ इज द एङ्गल बिट्विन आर एन्ड एमभी हामीले त्यसलाई डिफाइन गर्ने बेलामा के अरे मोमेन्टलाई डिफाइन गर्ने बेलामा यसरी नै लेखाएको थियौँ होइन यसको म्याग्निच्युड भनेको चाहिँ आरएमबी साइन फाइ साइन थिटा हुन्थ्यो त्यो भनेको थिटा इज अ एङ्गल बिट्विन टु फोर्स भनेर गरिन्थ्यो यो केसमा पनि अब त्यो अघिकै क्रस प्रोडक्टकै मेथडबाट अब हामीले हेऱ्यौँ यो चाहिँ फाइभ इजिकल टु के अरे यसको म्याग्निच्युड भनेको याद नट इजिकल टु आरएमबी साइन फाइभ भयो वेर फाई इज एंगल बिटवीन आर एंड बी, वी कैन डिटरमाइन द सेंस अफ एचनट फ्रम द सेंस अफ बी बाई एप्लाइंग द राइट हैंड रूल अब मैं अगर भरी सके यचनटिशन निल का लगी एमबी को डिरेक्शन हेने रमबी को डिरेक्सन में राइट एंड रूल लगाकर डिक्शन निर् अब यह द दैक्टर्स आर एंड एमबी इन टू कंपोनेंट्स वी अबटेन त्यसको कम्पोनेन्टमा चाहिँ हामीले लग्यौँ भने आरको कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ एउटा यक्स वाइ अनि जेड हुन्छ होइन आरलाई डिफाइन गर्ने भनेको तिनवटा यक्स जेड त्यसको कोर्डिनेटले डिफाइन गर्ने भयो त्यसै गरी अब एमबीलाई चाहिँ एउटा भिएक्स भिवाई र भिजेड भनेर तिनवटा कम्पोनेन्टले चाहिँ त्यसलाई डिफाइन गर्ने भयो अब त्यो कम्पोनेन्टहरू त्यसबाट चाहिँ हामीले यो डिटर्मिनेट फर्ममा लेख्न सकिने भयो यचएक्स भनेको यम वाइबिजेड माइनस जेड भिवाई अनि एचवाई भनेको यम जेड भिए जेड भिएक्स माइनस यक्सबिजेड र एचजेड भनेको यम यक्स भिवाई माइनस वाइबिएक्स त्यसरी हामीले चाहिँ यसको डिटर्मिनेन्ट फर्ममा लेख्न सकिन्छ अब इफ वी युज पोलर कोर्डिनेट्स वी क्यान रिजल्भ द लिनियर मोमेन्टम अफ पार्टिकल इन्टु रेडियल एन्ड ट्रान्सफर्स कम्पोनेन्ट अब यसमा पोलर कोअर्डिनेट गऱ्यौँ भने लिनियर मोमेन्टम अफ कुनै पार्टिकलको चाहिँ लिनियर मोमेन्टमलाई एउटा भिआरको के अरे रि आरको डिरेक्सनमा अर्को आर चाहिँ ट्रान्सफर्स डिरेक्सनमा रिजल्भ गर्न सकिन्छ अब त्यो डिरेक्सनमा चाहिँ हामीले रिजल्भ गर्दाखेरि यच यच नट भनेको आरएमबी साइन फाइ फाइभ भयो त्यो भनेको आरएम भिठिटा भयो अब भीलाई चाहिँ हामीले एउटा फाइभ यो भिठिटा भनेपछि साइन के अरे भी साइन फाइभ भनेको चाहिँ यो कि केसमा चाहिँ यताउट्टिको डिरेक्सनमा यो डिरेक्सनमा डिरेक्टेड भएको भयो भिटिटा है अब त्यसपछि भिटिटा भनेको चाहिँ आर इन्टु ठिटा डट भयो र त्यही भएर हामीले चाहिँ एङ्गुलर मोमेन्टम अफ अ पार्टिकल भिटिटा भनेको चाहिँ आर डिथिटा बाई डिटी हुन्छ र त्यो भनेको एङ्गुलर मोमेन्टम अफ इन पोलर कोअर्डिनेट्स लेख्दाखेरि चाहिँ य नट इजिकल टु यमा स्क्वायर डिथिटा बाई डिटी यो टर्ममा लेख्न सकिने भयो यो केसमा हामीले पोलर कोर्डिनेटमा रिजल्भ गर्दाखेरि आरएमबी साइन फाइभ भनेको भिटिटा भनेर लेख्न सकिन्छ किनभने यो जुन साइन भि साइन फाइभ छ भी साइन फाइभ भनेको यो डिरेक्सनमा भएको भेलोसिटीको कम्पोनेन्ट भयो अब भिटिटा थी भनेपछि हामीलाई एङ्गुलर भेलोसि के अरे जुन यो भेलोसिटी हुन्छ यो डिरेक्सनमा भएको भेलोसिटी भनेको आर इन्टु डिटिटा बाई डिटी हुन्छ एङ्गुलर भेलोसिटीको रिलेसनमा हामीले लेख्न सकिने भयो र एङ्गुलर मोमेन्टम अफ इन पोलर कोअर्डिनेट्स भनेको चाहिँ यम आर स्क्वायर ठिटा डट भनेर हामीले यसरी रिप्रेजेन्ट गर्न सकिन्छ अब रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम हेरौँ अब रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको एङ्गुलर मोमेन्टमलाई हामीले चाहिँ टीको टर्ममा के अरे डेरिभेटिभ गऱ्यौँ भने विथ रेस्पेक्ट टु टी डेरिभेटिभ गऱ्यो भने त्यो केसमा चाहिँ यो टर्म कसरी आउने भयो त आर डट इन्टु एमबी प्लस आर इन्टु एमबी डट यसलाई यच नटको टर्म यच नट डट भनेको चाहिँ आर डट इन्टु एमबी प्लस आर इन्टु एमबी डट भनेर हामीले यसरी लेख्न सकिने भयो आर डट भनेको चाहिँ के हुन्छ चेन्ज अफ पोजिसन त्यसको पोजिसन विथ रेस्पेक्ट टु टाइम भनेको के हो भेलोसिटी हो अब इन्टु एमबी भनेर लियौँ त्यसै गरी आर इन्टु एमबी डट भनेर चाहिँ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेपछि यसलाई एमए भनेर लिन सकियो अब त्यही भएर <coughs> सिन्स द भेक्टर बी एन्ड एमबी आर कोलिनियर भेक्टर बी र एमबी भनेको चाहिँ के चा? हुन्छ एउटै डिरेक्सनमा हुन्छ त्यही भएर यिनीहरूको यो जुन टर्म छ यो टर्म भनेको के हुने भयो जिरो हुने भयो बी क्रस एमबी एउटै डिरेक्सनमा भएको भेक्टरहरूको क्रस प्रोडक्ट भनेको के हुन्छ जिरो हुन्छ त्यही भएर यो अगाडिको टर्म जिरो हुने भयो अब त्यसपछि बाँकी रहेको टर्म कुन भयो आर इन्टु यमए भनेर यो टर्म रह्यो अब न्युटन यो यमए भनेको चाहिँ हाम्रो न्युटन्स सेकेन्ड लबाट के आएको छ यो भनेको समेसन यफ भनेर आएको छ है य मास इन्टु एसिलेसन भनेको हाम्रो न्युटन्स सेकेन्ड लबाट यमए इज इक्वल टु समय अफ द फोर्स एक्टिङ अन पी नोटिङ द्याट आर इन्टु क्रस यु समेसन अफ रिप्रेजेन्ट समेसन अफ मोमेन्ट अफ द सम मोमेन्ट्स अफ द मोमेन्ट एबाउट ओ अफ दिज फोर्स वी अपटेन्ड समेसन मोमेन्ट यम ओ इज इक्वल टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम त्यही भएर हामीले यसलाई चाहिँ कसरी डिफाइन गर्न सक्यो भन्दा द सम अफ मोमेन्ट्स एबाउट ओ अफ द फोर्स एक्टिङ अन अ पार्टिकल इज इक्वल टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम अफ द पार्टिकल एबाउट ओ कुनै पनि पोइन्टमा चाहिँ कुनै पनि के अरे पार्टिकलमा चाहिँ सर्टेन फोर्सहरू लागिरहेछ र तिनीहरूले चाहिँ ओको एभाउटमा सर्टेन मोमेन्ट प्रोड्युस गर्छ त्यो फोर्सहरूले चाहिँ ओको यो कुनै पोइन्ट ओको एभाउटमा चाहिँ सर्टेन मोमेन्टहरू प्रड्युस गर्छ भने त्यो केसमा द सम अफ मोमेन्ट्स एबाउट ओ अफ द फोर्स एक्टिङ अन द पार्टिकल इज इक्वल टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम समेसन यम ओ भनेको ओमा चाहिँ डिफ्रेन्ट फोर्सहरूले प्रोड्युस गर्ने मोभमेन्ट भयो इज इक्वल टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम अब कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम प्रिन्सिपलमा के हुने भयो त तु केसमा यदि सबै फोर्सहरूले यसमा यदि सबै फोर्सहरूले चाहिँ यदि कुनै पोइन्ट टुको एबाउटमा प्रोड्युस गर्ने मोमेन्ट भनेको त्यसको चाहिँ रिजल्टेन्ट जिरो हुन्छ भने त्यो केसमा चाहिँ रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको के अरे यो एङ्गुलर मोमेन्टम भनेको कन्सट्यान्ट रहिरहेको छ रेट अफ एङ्गुलर मोमेन्टमको भनेको चाहिँ रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल टु जिरो हुन्छ त्यो केसमा त्यो भनेको कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम प्रिन्सिपल भयो ल हेरौँ वेन द ओन्ली फोर्स के अरे पहिला सेन्ट्रल फोर्स भनेको हेरौँ वेन द ओन्ली फोर्स एक्टिङ अन अ पार्टिकल पी इज अ फोर्स हेभ डिरेक्टेड टुवर्ड्स अर अवे फ्रम फिक्स पोइन्ट ओ द पार्टिकल इज सेट टु बी मुभिङ अन्डर सेन्ट्रल फोर्स एन्ड द पोइन्ट ओ इज रिफर टु हे सेन्टर अफ फोर्स यदि त्यसमा त्यो कुनै पार्टिकलमा लाग्ने ओन्ली फोर्स एउटा मात्रै फोर्स चाहिँ फिक्स पोइन्ट ओतिर डिरेक्टेड छ भने त्यो फोर्स भनेको चाहिँ हामीले सेन्ट्रल फोर्स भनेर लिन्छ र त्यसमा चाहिँ जुन पोइन्ट ओ छ ओ भनेको सेन्टर अफ फोर्स भयो अब यो केसमा लाइन अफ एक्सन अफ यफ पासेस थ्रु ओ यो केसमा चाहिँ यो जुन यसको यफको चाहिँ लाइन अफ एक्सन ओबाट पास हुन्छ त्यही भएर समेसन ओ इज इक्वल टु जिरो एट गिभन इन्स्टेन्ट मोमेन्ट एबाउट ओ इज इक्वल टु जिरो हुन्छ र त्यसबाट हामीले अघिको इक्वेसनबाट के थाहा पाउँछ भन्दा रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल टु जिरो र स फर अल भ्यालु अफ टी एन्ड इन्टिग्रेटिङ इन टी य्स नट इज इक्वल टु कन्सटेन्ट

त्यो फोर्स सेन्टरतिर डिरेक्टेड छ भने त्यति बेला चाहिँ त्यसले मोमेन्ट क्रिएट गर्दैन र चाहिँ यो एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ यो चाहिँ नट इक्वल टु कन्सटेन्ट हुन्छ त्यो केसमा आर इन्टु एमबी इजिकल टु कन्सटेन्ट अब न्युटन्स ल अफ ग्रेभिटेसन हेरौँ टु पार्टिकल्स अफ मास एम वान एन्ड एम टू आर म्युचुल्ली एट्र्याक्टेड विथ इक्वेल एन्ड अपोजिट फोर्स एफ एन्ड ए माइनस एफ अफ म्याग्निच्युड एफ गिभन बाई फर्मुला यफ इजिकल टु जी एम वान एम टू बाई आर स्क्वायर वेयर जी इजिकल टु युनिभर्सल कन्सटेन्ट अफ ग्राभिटेसन अनि आर भनेको डिस्टेन्स बिट्विन टु पार्टिकल्स यो अब यसमा <coughs> यो पहिला पढेको कुराहरू नै भयो अनि त्यसपछि अब वेट अफ अ बडीलाई हामीले डिफाइन गर्दाखेरि पहिला हामीले चाहिँ यो अर्थले कुनै पनि पार्टिकलमा कुनै पनि बडीमा चाहिँ लगाउने सर्टेन फोर्सहरू लगाइरहेको हुन्छ द फोर्स एफ एक्जेड बाई अर्थ अन अ पार्टिकल, <coughs> पार्टिकल इज डिफाइन्ड एज वेट डब्लु अफ द पार्टिकल त्यो अर्थले चाहिँ कुनै बडीमा लगाउने फोर्स भनेको वेट भयो अब त्यो केसमा चाहिँ यदि यमई भनेको मास अफ अर्थ छ यम भनेको मास अफ द पार्टिकल छ भने अनि आर भनेको इक्वल टु अर्थ रेडियस छ देन त्यो केसमा डब्लु इज इक्वल टु यस यो फोर्सलाई चाहिँ हामीले डब्लु भनेर भनौँ जिएम याम, यमई बाई आर स्क्वायर लेटिङ अब हाम्रो चाहिँ जी इज इक्वल टु जी जिएमई बाई आर स्क्वायर भनेर चाहिँ हामीले एउटा टर्म डिफाइन गरौँ यो भनेको युनिभर्सल कन्सटेन्ट ग्राभिटेसन कन्सटेन्ट भयो मास भनेको यो मास अफ अर्थ भयो आर भनेको रेडियस अफ अर्थ त्यो केसमा डब्लु इज इक्वल टु यम इन्टु जी हुन्छ बाई कम्पेरिजन विथ य फिजिकल टु एमए विन सी द्याट द जी इज एसिलेसन ड्यु टु ग्राभिटी यो यिजिकल टु एमए टर्ममा चाहिँ हामीले इक्वेट गर्दाखेरि इक्व्यालेन्ट लैजाँदाखेरि जी भनेको एसिलेसन ड्यु टु ग्राभिटी भनेर डिफाइन गऱ्यौँ अब भ्यालु अफ जी भ्यालु विथ द पोजिसन अफ द पार्टिकल तर हामीले चाहिँ अब अर्थ सर्फेसमा कन्सट्यान्ट हुन्छ भनेर नाइन पोइन्ट एट वान मिटर पर स्क्वायर सेकेन्ड लिन्छौँ नाइन पोइन्ट एट वान मिटर पर स्क्वायर सेकेन्ड अर थर्टी टु पोइन्ट टु फिट पर स्क्वायर सेकेन्ड अब यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम प्रिन्सिपल युज गरेर यो प्रब्लम गरौँ अ सेटेलाइट इज लन्च इन डिरेक्सन प्यारल टु द सर्फेस अफ अर्थ विथ भेलोसिटी अफ 18,820 थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी माइल पर आवर

अनि त्यसपछि त्यसको चाहिँ भेलोसिटी ए एटिन थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी माइल पर आवर अब यो पोजिसन बीमा पुग्दाखेरि म्याक्सिमम् एल्टिच्युड भनेको टु थाउजन्ड थ्री हन्ड्रेड फोर्टीमा पुग्दाखेरिको यसको भेलोसिटी के हुन्छ अब हेरौँ यसमा चाहिँ एक्ट गर्ने फोर्स भनेको यो जुन सेटेलाइटमा एक्ट गर्ने फोर्स भनेको के हुन्छ एउटा सेन्ट्रल फोर्स मात्रै एक्ट गरिरहेको हुन्छ त्यो भनेको सधैँ कता डिरेक्टेड छ डिरेक्टेड टुवर्ड द सेन्टर अफ द अर्थ भनेपछि त्यो केसमा यसमा हुने मोमेन्ट के अरे यसमा चाहिँ जुन यो फोर्सले प्रोड्युस गर्ने मोमेन्ट हुन्छ त्यो भनेको समेसन एमओ इज इक्वल टु जिरो हुन्छ समेसन एमओ इज इक्वल टु जिरो भने हामीले यच नट इज इक्वल टु कन्सटेन्ट भनेर राख्न सकियो हो कि होइन यसको एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भनेर हामीले लिन सकियो अब एङ्गुलर मोमेन्टम कन्जर्भड हुँदाको केसमा अब पोजिसन पोजिसनमा uh, चाहिँ के हुन्छ त्यसको एङ्गुलर मोमेन्टम बी पोजिसनमा हुँदाखेरि त्यसको एङ्गुलर मोमेन्टम के हुन्छ त्यो निकाल्ने एमा हुँदाखेरि आरएमबी हुने भयो एङ्गल भनेको चाहिँ अब यो नाइन्टी डिग्री छ साइन फाइभ भनेपछि वान आउने भयो आरएमबी अनि त्यसपछि यता यो पोजिसनमा हुँदाखेरि पनि आ आरएम भिटु हुने भयो अब रेडियस यो केसमा चाहिँ यसको रेडियस भनेको अर्थको रेडियस प्लस यो हाइट जोड्नु पर्यो यतापट्टिको केसमा चाहिँ यो रेडियस भनेको आर भनेको चाहिँ यो अर्थको रेडियस प्लस बीसम्मको डिस्टेन्स भनेर दुइटा जोड्नु पर्यो ल हेरौँ ए पोजिसनमा एम इन्टु भिए हुन्छ त्यसको लिनियर मोमेन्टम बी पोजिसनमा यम इन्टु भिभी हुन्छ अब यसको एङ्गुलर मोमेन्टम भनेको ए को केसमा आरए इन्टु एम भिए हुने भयो अनि त्यसपछि बीको केसमा आरबी इन्टु एमभिभी हुने भयो अब त्यसलाई स्केलर फर्म के अरे त्यसको म्याग्निच्युडको टर्ममा मात्र राख्दा आरए एमभिए हुने भयो यताको चाहिँ एङ्ग एङ्गुलर मोमेन्टम भनेको आरबी एम भिभी हुने भयो आरए भनेको यो केसमा के हुने भयो अर्थको रेडियस प्लस एल्टिच्युड टु हन्ड्रेड फोर्टी माइल अब आरबी भनेको चाहिँ अर्थको रेडियस प्लस एल्टिच्युड टु थाउजन्ड थ्री हन्ड्रेड फोर्टी माइल अब हेरौँ सिन्स द सेटेलाइट इज मुभिङ अन्डर अ सेन्ट्रल फोर्स डिरेक्टेड टुवर्ड्स द सेन्टर ओ अफ द अर्थ इट्स एङ्गुलर मोमेन्टम यच नट इज कन्सट्यान्ट फ्रम इक्वेसन टुवेल्भ पोइन्ट वान फोर हाम्रो अ अगाडिको इक्वेसनबाट हेरौँ आरएमबी साइन फाइभ इज इक्वल टु यच नट इक्वल टु कन्सट्यान्ट यो केसमा चाहिँ फाइभ भनेको के हुन्छ सधैँ नाइन्टी डिग्री हुन्छ त्यही भएर यो केसमा हाम 90 यो नाइन्टी डिग्री हुने भएकाले हामीले चाहिँ यसको यो टर्मलाई वान लियौँ र अब आरएम भिए इज इक्वल टु आरबी हुने भयो हामीले चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्ट लगाउँदा आरए इन्टु आरए एम भिए टु भयो मास दुइटैको कट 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 हुने भयो भिभी इजिकल टु भिए इन्टु आरए बाई आरबी भिए भनेको एटिन थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी माइल पर आवर अनि आरए भनेको थ्री थाउजन्ड नाइन हन्ड्रेड सिक्सटी माइल प्लस टू फोर्टी माइल डिभाइडेड बाई थ्री थाउजन्ड सिक्स नाइन हन्ड्रेड सिक्सटी प्लस टू थाउजन्ड थ्री हन्ड्रेड फोर्टी भनेपछि भिबीको भ्यालु भनेको टुवेल्भ थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी माइल पर आवर टुवेल्भ थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी माइल पर आवर आउँछ भ्यालोसिटी एट पोइन्ट बी भयो ठिक छ यो सेन्ट्रल फोर्स लगाएको केसमा त्यति बेला चाहिँ मोमेन्ट समेसन अफ मोमेन्ट इक्वल टु जिरो हुन्छ मोमेन्ट एबाउट ओ भनेको जिरो हुन्छ त्यस केसमा हामीले एङ्गुलर मोमेन्टमको कन्जर्भेसन प्रिन्सिपल लगाउन सक्यो एङ्गुलर मोमेन्टमको प्रि कन्जर्भेसन प्रिन्सिपलले आरए एम भिए इज इक्वल टु आरबीएम भिभी भनेर हाम्रो टर्म आयो अब त्यसपछि भिभी इज इक्वल टु भिए आरए बाई आरबी आरए लिने बेलामा अर्थको रेडियस सहित सेन्टर पोइन्टदेखि त्यो सेटेलाइटको पोजिसनसम्मको डिस्टेन्स लिनु पऱ्यो यतापट्टिको पनि बिमा पनि सेन्टर पोइन्टदेखि सेटेलाइटको पोजिसनसम्मको हाइट लिनु पऱ्यो पोजिसन लिनु पऱ्यो भिभीको भ्यालु टुवेल्भ थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी माइल पर आवर यो हामीले यो च्याप्टर भनेको अगाडिको सेममा पनि पढिसकेको भएर यसलाई मैले धेरै टाइम लिन अब हाम्रो नेक्स्ट च्याप्टर भनेको काइनेटिक सब पार्टिकल्स वर्क वर्कको चाहिँ प्रिन्सिपल युज गरिन्छ होइन त्यो केसमा वर्क एन्ड इनर्जी भयो अब हाम्रो यो केसमा चाहिँ हामीले कस्तो टाइपको तिमीहरूको इक्जाममा चाहिँ के हुन्छ भन्दा यो तिनवटा च्याप्टरहरू पछाडिको तिनवटा च्याप्टरहरूको प्रोब्लमहरू सेम सेम हुन्छ अब तिमीले यो वर्ल्ड क्वेसनहरू हेर्दै जाँदाखेरि यस्तो यो फोर्स मास एन्ड एसिलरेसन चाहिँ कुन केसमा लगाउने वर्क इनर्जी प्रिन्सिपलहरूको कुन केसमा लगाउने र त्यसपछि हाम्रो जुन इम्पल्स मोमेन्टम छ त्यो भनेको चाहिँ कति बेला लगाउने भनेर त्यो चाहिँ के याद गर भन्दा तिमीहरू फोर्स मास एन्ड एसिलरेसन भनेको यो केसमा चाहिँ फोर्स मास र एसिलरेसनको रिलेसन दिएको केसमा चाहिँ हामीले यो लगाउने भयो होइन अब ओक एन्ड ओक इनर्जी प्रिन्सिपलमा चाहिँ त्यति बेला के दिन्छ भन्दा डिस्टेन्स दिएको हुन्छ कुनै पनि वर्कडन गर्नका लागि वर्क गर्नका लागि हामीलाई के चाहियो डिस्टेन्स सर्टेन डिस्टेन्स कभर गरेको हुनु पऱ्यो त्यो डिस्टेन्सको रिलेसन र फोर्सको रिलेसन हामीले लगायौँ भने त्यो भनेको ओक इनर्जी प्रिन्सिपलमा चाहिँ लगाउँछौँ अनि त्यसपछि इम्पल्स मोमेन्टम भनेको फोर्स कुनै यति टाइमसम्म चाहिँ फोर्स, फोर्स लगाएको केस छ भनेर आउने बित्तिकै त्यो भनेको चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाउने हो त्यो हामी अब नेक्स्ट च्याप्टरहरूमा पढ्दै जान्छौँ तिमीहरूले अब यो वर्ल्ड क्वेसनहरू हेर्ने बेलामा यदि डिस्टेन्स दिएको छ फोर्स लगाएर चाहिँ डिस्टेन्स दिएको छ भने त्यो केसमा चाहिँ अर्को प्रिन्सिपल युज गर्नुपर्छ अनि यति टाइमसँग चाहिँ यति टाइमसम्म चाहिँ सर्ट चा, टाइम फोर्स लगाएको छ इम्प्याक्ट भएको छ भनेपछि यो फाइभ सेकेन्डसम्म चाहिँ यसमा इम्प्याक्ट भयो भनेर देख भन्यो भने त्यो केसमा चाहिँ हामीले इम्पल्सको चाहिँ इक्वेसन युज गर्छौँ तिनवटा इक्वेसन हुन्छ भनेको थिएँ